नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। चीनसँग बीआरआई लगायतका परियोजना कार्यान्वयन गर्न अध्यक्षद्वय ओली र दाहालको माग। चीन विरोधी गतिविधि हुन नदिने दाहालको आश्वासन। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको डाक्टर झाको आरोप। द्विपक्षीय वार्तामा बीआरआई योजना नपर्नु दुःखद भएको टिप्पणी। बर्दियामा म्यादी प्रहरीका लागि आवेदन दिनेको संख्या 4 गुणाले बढी। 1539 पदका लागि खोलिएकोमा 7000 बढीको दरखास्त। साताको पहिलो दिन नेप्से परिसूचक 41 अङ्कभन्दा बढीले गिरावट। 13 उपसमूहमध्ये निर्जीवन बीमा बाहेक अन्य सबै उपसमूहको परिसूचक घट्यो। र रुसको धम्कीले नेटो सदस्यहरू डराएको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आरोप। लडाकु विमान र ट्याङ्क सहयोग गर्न आग्रह। सुरु गरौं बीआरआई कार्यान्वयनको माग सम्बन्धी समाचारबाट। नेकपा एमाले र माओवादी केन्द्रले चीनसँग बीआरआई लगायतका परियोजना कार्यान्वयन गर्न माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उक्त माग गर्नुभएको हो। चिनिया विदेश मन्त्री तथा राज्य परिषद सदस्य वाङ यीसँगको छुट्टा छुट्टै भेटका क्रममा नेता ओली र प्रचण्डले उक्त माग गर्नुभयो। चिनिया विदेश मन्त्री वाङ यी र एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बीआरआई अवधारणासँग जोडिएका सडक, रेल, सिँचाइ, शिक्षा र स्वास्थ्यका परियोजना अगाडि बढाउन चीनसँग आग्रह गर्नुभयो। भेटमा अध्यक्ष ओलीले बीआरआईसँग जोडिएका आयोजना तत्काल अघि बढाउन आग्रह गर्नुभयो। अध्यक्ष ओलीले कोरोनाको महामारीपछि बन्द भएका नेपालसँगका नाकाहरू खोल्न, कोभिडका कारण चीनबाट फर्किएका त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई लैजान र हुम्ला पारी अलपत्र परेका करिब 500 नेपालीलाई नेपाल आउने व्यवस्था मिलाइदिन आग्रह गरेको विभाग प्रमुख राजन भट्टराईले जानकारी गराउनुभयो। खास गरी कोरोनाको महामारी पछाडि नाकाहरू बन्द रहिरहेको छ। यो बन्द भएका नाकाहरू खुल्नु पर्यो। त्यसैगरी नेपाली विद्यार्थीहरू जो चाइनामा अध्ययन गरिरहेका थिए, कोभिडका कारण उनीहरू फर्केर आउनुपर्ने स्थिति भएको छ। तिनीहरूलाई छिटोभन्दा छिटो लगेर उनीहरूको अध्ययनलाई सुचारू गर्ने एउटा व्यवस्था बनोस् भन्ने कुराहरू राख्नुभयो। त्यसपछि अर्को एउटा विषय यो हुम्लाभन्दा पारी करिब 500 जना नेपालीहरू हामीलाई त्यो सूचना आएको छ। यद्यपि त्यो सूचना सही कति हो, कति के छ त्यो कुरा पनि अध्ययन होस् र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए। यसैगरी माओवादी केन्द्रले दुई देश बीचको व्यापार घाटा सन्तुलित बनाउन व्यापार नाकाहरूलाई नियमित गर्न प्रयास बढाउनु पर्ने विषय राखेको माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेतले जानकारी दिनुभयो। बस्नेतले बीआरआई कार्यान्वयन, दुई देश बीचको सन्तुलित व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नका निम्ति प्रयास बढ़ाउने बारे प्रचण्ड र चिनिया पक्षबीच वार्ता भएको जानकारी दिनुभयो। नेपालमा चीन विरोधी गतिविधि हुन नदिन माओवादी केन्द्रले आवश्यक भूमिका निर्वाह गर्ने बताएको छ। नेपालका सबै राजनीतिक दलहरूसँग चीनको सम्बन्ध सुदृढ हुँदै गएको कुरा चिनिया पक्षले राखेको बताउनुभयो। व्यापार घाटा बढ्दै गइराखेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो र त्यो अनुसार उहाँहरूसँग पनि कुरा भयो। उहाँहरूले पनि दुई देश बीचको पुरानो र ऐतिहासिक सम्बन्धको, दुई पार्टी बीचको सम्बन्धको बारेमा चर्चा गर्नुभयो। चिनिया विदेश मन्त्रीले चीन र नेपाल बीचको सम्बन्ध छिमेकीको रूपमा अझ सुदृढ हुने विश्वास व्यक्त गरेको नेता बस्नेतले बताउनुभयो।
नेपाल चीन सम्बन्धका जानकार डाक्टर राजीव झाले नेपालले चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको बताउनु भएको छ। 3 दिने नेपाल भ्रमणका लागि आउनुभएका चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको बताउनु भएको हो। उहाँले चिनिया विदेश मन्त्री यीको नेपाल भ्रमणका लागि नेपालले तयारी नै गर्न नसकेको बताउनुभयो। झाले नेपाल र चीन सरकारबीच भएको द्विपक्षीय वार्तामा BRI सम्बन्धीका कुनै पनि योजनाहरू नपर्नु अनौठो भएको बताउनुभयो। उहाँले विदेश मन्त्री यी नेपाल आउनु पूर्व BRI सम्बन्धी परियोजनाका बारेमा पनि छलफल गर्ने कुरा भए पनि त्यो बारेमा कुनै पनि सम्झौताका बारेमा सरकारले कुरा उठाउन नसकेको बताउनुभयो। नेपालको तयारी नै पुगेन अथवा नेपाल सरकारले वाङीको भिजिटलाई त्यति महत्त्व दिएको देखिएन। डाक्टर झाले चीन सरकारले नेपाललाई विशेष महत्त्वका साथ विदेश मन्त्रीको भिजिट गराएर पनि नेपालले भने खासै चासो नदेखाएको गुनासो गर्नुभयो। शुक्रबार 3 दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया विदेश मन्त्री यी स्वदेश फर्कनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष ओलीलाई रावणसँग तुलना गर्नुभएको छ। काठमाडौँमा भएको समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकमा अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीलाई रावणसँग तुलना गर्नुभएको हो। उहाँले रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष नेपालले ओली कम्युनिस्टको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी गर्नुभयो। उहाँले हिटलर डेमोक्रेसीको आवरणमा तानाशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको आरोप समेत लगाउनुभयो। ठ्याक्क रावणमा के प्रवृत्तिहरू देखिए बरु तपाईँहरूमध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ। कंसमा के प्रवृत्तिहरू देखियो, शिशुपालले 100 के अपराधहरू गर्यो र हिटलरले के गरेपछि, किन हिटलर भनिरहेका छ तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरू गरेको थियो। ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीओलीलाई देखाउनुहोस्। अध्यक्ष नेपालले पछिल्लो समय देशभर नै आफ्नो पार्टीमा कार्यकर्ताहरूको आकर्षण बढिरहेको दावी समेत गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। निर्वाचन आयोगले गत स्थानीय निर्वाचन प्रयोजनका लागि खरिद गरेको 21 करोड 83 लाख रुपैयाँ बराबरको छापाखाना यति बेला ताला लगाइएको छ। जनशक्ति अभाव मर्मत समार हुन नसक्दा प्रेस थन्किएको आयोगले जनाएको छ। मर्मतमै 1.5 करोड बढी खर्च हुने देखिएपछि आयोगले मतपत्र छाप्न जनक शिक्षा र प्राइभेट कम्पनीलाई गुहार्नु आयोगको लागि लज्जास्पद विषय हो। निर्वाचन आयोगले 21 करोड भन्दा बढी खर्च गरेर खरिद गरेको प्रेस यति बेला प्रयोगविहीन मात्र भएको छैन, थन्किएर बसेको छ। र हामी तपाईलाई जुन दृश्य देखाइरहेका छौं यो निर्वाचन आयोगले खरिद गरेको 2074 सालमा बिना कुनै प्रतिस्पर्धा ओम्नी ग्रुपसँग खरिद गरेको प्रिन्टिङ प्रेस थन्किएको स्थान हो। निर्वाचन आयोगसँग 2 फरक कम्पनीका अत्याधुनिक प्रेस छ। हाई स्पीड डिजिटल कलर प्रिन्टिङ मसिन र चार्ट स्प्रिङ डिजिटल मोनोक्रोम मेसिन, जसको लागत क्रमशः 10 करोड 55 लाख 40 हजार र 11 करोड 28 लाख पर्छ। 2074 सालमा भारतबाट खरिद गरेर ल्याइएको 22 करोड भन्दा बढी लागतको मेसिन अहिले थन्काएर राखिएको छ, जसको प्रमुख कारण हो जनशक्ति। तालिम प्राप्त जनशक्ति अन्य नियोगमा सरुवा भएसँगै आयोगमा अहिले भएका प्राविधिक कर्मचारीले सो अत्याधुनिक प्रेस सञ्चालन गर्ने सामर्थ्य राख्दैनन्। आयोगमा भएका मेसिन वेब बेस हो, जुन सञ्चालन गर्न भारतबाट नै प्रशिक्षण लिनुपर्छ। तर ठूलो स्रोत चाहिने भएकाले पहिलेको जनशक्तिको सरुवा भएपछि आयोगले कुनै पनि टोलीलाई प्रशिक्षण दिएन। जनशक्तिलाई तालिम दिने कुरामा आयोगबाट ढिलाइ भएको स्वीकार गर्नुहुन्छ आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल। निर्वाचनमा भोलि भन्ने छुट आयोगसँग नभएकाले पनि आयोग विकल्पमा गएको उहाँको भनाइ छ।
यो मेसिन अत्याधुनिक हो होइन, वेब बेसमा चाहिँ यो सञ्चालित हुन्छ। यसको लागि चाहिँ हामीले पहिला चाहिँ इन्डिया नै गएर ट्रेन प्राप्त जनशक्ति हुनुहुन्थ्यो, उहाँहरू चाहिँ ट्रान्सफर भएर अन्य निकायमा जानुभएको छ। त्यसैले अब अहिले चाहिँ हामीसँग भएको मौजुदा जनशक्तिले चाहिँ त्यो चलाउने सामर्थ्य राख्छ। मेसिन किनेको वर्ष राष्ट्रिय सभाको मतपत्र, राष्ट्रपति निर्वाचनको सामग्री, वार्षिक प्रतिवेदन, मत परिणाम पुस्तिका, स्रोत पुस्तिका छापिएको थियो। त्यस यता उक्त मेसिन सञ्चालनमा छैन। निर्वाचनको काम निर्वाचनको मिति घोषणा भएपछि मात्र प्रारम्भ हुने भएकाले पनि साना छलफलका कागजपत्र मात्र छापिनु पर्ने भएकाले सो मेसिन प्रयोगमा आयोगले ल्याएन। साना परिमाणको निर्देशिका र अन्य कागजपत्रहरू आयोगमा भएका अन्य साना मेसिनले गरिरहेका छन्। मतदाता नामावली, परिचय पत्र, आचार संहिता, मतदाता शिक्षा सम्बन्धी सामग्री, निर्देशिका छपाउन आयोगले 12 करोड रुपियाँको बोलपत्र आह्वान गर्यो। मतपत्रको छपाएको काम जनक शिक्षा सामग्री केन्द्रले पाउने भए पनि आयोगले अन्य सामग्री छाप्न निजी प्रेसलाई ठेक्का दिएको छ। अमेरिकाको सहयोग संस्था USAIDले 2070मा आयोगलाई अनुदान स्वरूप दिएको छपाई मेसिन पनि जनक शिक्षा सामग्री केन्द्रमा नै रहेकाले र आयोगको केन्द्रसँग नै सम्झौता भएकाले पनि अबको निर्वाचनमा ठूलो परिमाणमा केन्द्रबाट छपाई हुनेछ। अहिले मर्मतमै 1.5 करोड भन्दा बढी खर्च हुने देखिएपछि आयोग फेरि मतपत्र छाप्न जनक शिक्षालाई गुहारिरहेको छ। स्थानीय निकायको निर्वाचनको छोटो तयारीका बीच प्रेस मर्मत गरेर मतपत्र छाप्ने परिस्थिति नभएको र जसरी पनि चुनाव गर्नै पर्ने बाध्यताकै कारण प्राइभेट कम्पनीलाई छपाएको काम दिन बाध्य भएको अरियाल बताउनुहुन्छ। निर्वाचन भोलि भन्ने हुँदै हुन्न। अब आज छाप्न सकिएन, भोलि छापौँला भनेर हुन्न। जुन दिन जे काम गर्नुपर्ने हो त्यो शेड्युल अनुसार त्यो दिन त्यो काम सम्पन्न भएको हुनुपर्छ। आयोग परिसरमै रहेको सशस्त्र प्रहरी बलको ब्यारेकसँगैको अस्थायी छाप्रोमा मेसिन राखिएका छन्। कानूनले दिएको समय 120 दिन भए पनि आयोगले 90-95 दिन पाएकाले तत्कालका लागि करोडौंको मेसिन खरिद गरी ल्याएको प्रेसबाट आयोगले जोखिम लिन चाहेन। कमिसनको खेलमा लागेको आयोग करोडौं रुपियाँको मेसिन आफूसँग हुँदाहुँदै पनि अन्यत्रै छपाउन दिन्छ। जब आयोगको यस्तो क्रियाकलापमाथि प्रश्न उठ्न थाल्यो त्यसपछि आयोगले आफूसँग मेसिन चलाउने कर्मचारी पनि नभएको र मेसिन पनि बिग्रिएको भन्दै आफ्नो क्रियाकलापलाई ठाकछोप गर्न पछि लाग्यो। बिग्रिएको मेसिन मर्मत गर्दा चल्ने नचल्ने अन्योलता र निर्वाचनको प्रेसरकै कारण अन्य प्रेसहरूसँग सहकार्य गर्नु बाहेकको विकल्प नभएको भन्दै कमिसनको खेललाई ठाकछोप गर्न खोज्छन् कर्मचारीहरू। निर्वाचन आयोगले जति नै प्राविधिक कारण भने पनि यो सत्य हो कि यति बेला करोडौं खर्च गरेर खरिद गरेको प्रिन्टिङ प्रेस प्लास्टिकको खेलौना जस्तो एउटा छाप्रोमा कोचिएको अवस्थामा छ। यस्तोमा सम्पत्ति सरकारको र खेल कमिसनको भनेर आशंका उब्जिनु स्वाभाविक हो। अब निर्वाचन आयोगले यसतर्फ ध्यान दिन जरुरी छ। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथेमाका साथ इलिसा अर्याल, काठमाडौँ। यस सम्बन्धी थप जानकारीका लागि आज बेलुका 8 बजे वार रुम हेर्न नभुल्नुहोला। म्यादी प्रहरीमा मागभन्दा 4 गुणा बढी आवेदन दर्ता भएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि बर्दियामा माग गरिएको म्यादी प्रहरीका लागि 7000 बढीले जिल्ला प्रहरी कार्यालय बर्दियामा आवेदन दर्ता गराएका छन्। बर्दियामा 1539 पदका लागि आवेदन खोलिएकोमा मागभन्दा 4 गुणा बढीले आवेदन दर्ता गराएको बर्दियाका प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले बताउनुभयो। माग गरे भन्दा धेरै आवेदन परेकोले प्रक्रियाबाट छनौट गरिनेछ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोर खोलाको पुलबाट बस खस्दा 4 जनाको मृत्यु भएको छ। वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको ना 4 ख 855 नम्बरको यात्रुवाहक बस पुलबाट तल खसेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। दुर्घटनामा परि 30 जना घाइते भएका छन्। घाइतेहरूको लालबन्दी र रानीगञ्जका स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। बसको अगाडिपट्टिको टायर पड्किएर अनियन्त्रित हुँदा पुलबाट खसेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ।
लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघबीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र वाणिज्य महासंघ अध्यक्ष शेखर गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा विदेशी लगानी मात्रै नभएर लगानीसँगै प्रविधि पनि ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले लगानीसँग प्रविधि भित्राउँदा निजी क्षेत्रको लागि धेरै फाइदा पुग्न सक्ने दावी गर्नुभयो। अहिले विदेशी लगानी ल्याउनको लागि केही नीतिगत तथा ऐन र कानूनी रूपमा समस्या देखिएको अर्थमन्त्री शर्माले बताउनुभयो। नेपाल डुइङ बिजनेसमा 96औं स्थानमा रहेको भन्दै अर्थमन्त्री शर्माले त्यसलाई सुधार गरेर 15 स्थानमै ल्याउनु पर्ने बताउनुभयो। अहिलेको डुइङ बिजनेस इन्डेक्समा नेपालको जुन स्थान छ 96औं मतलब जो स्थानमा नेपाल छ, यो समझदारीसँगै र हाम्रा समग्र प्रयाससँगै हामीले यसलाई 96औं स्थानबाट 10-15 स्थानमा ल्याउन सक्छौँ त हामी यो संकल्प गर्न सक्छौँ। यो हामी सँगै मन लाग्छ गर्नुपर्छ। अर्थमन्त्री शर्माले जलविद्युतमा मात्रै नभएर अन्य पूर्वाधारका क्षेत्रमा लगानी भित्राउनु पर्ने आवश्यक भएको उल्लेख गर्नुभयो। साताको पहिलो दिन नेप्से परिसूचक 41 अङ्क भन्दा बढीले गिरावट आएको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक 41.43 अङ्क घटेर 2572.23 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 9.55 अङ्क घटेको छ भने फ्लट इन्डेक्स 2.66 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 2.5 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 232 कम्पनीको 89,23,000 किता शेयर 4 अर्ब 98 करोड 95,14,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूह मध्ये निर्जीवन बीमा बाहेक अन्य सबै उपसमूहको परिसूचक घटेको छ। लगानीकर्ताहरू बीमा कम्पनीहरूतर्फ आकर्षित भएको देखिएका छन्। गत साता बीमा समितिले जीवन तथा निर्जीवन बीमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि गर्ने निर्णय गरेसँगै बीमा कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढेको हो। निर्जीवन बीमा उपसमूहको परिसूचक 1.09% बढेको छ, तर अन्य उपसमूहको परिसूचक 4.36% घटेको छ। त्यस्तै विकास बैंक, व्यापार, होटल तथा पर्यटन, जलविद्युत, वित्त र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2% भन्दा बढीले घटेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबारमा आएका 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा जीवन विकास लघुवित्त, राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपालको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सानीमा जनरल इन्सुरेन्स र जनरल इन्सुरेन्सको शेयर मूल्य 9.5% भन्दा बढीले बढेको छ। तर यता मल्टिपर्पोज फाइनान्स र नारायणी डेभलपमेन्ट बैंकको शेयर मूल्य 5% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 27 करोड 56 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अपी पावर शीर्ष स्थानमा रहेको छ भने गुनास लाइफ इन्सुरेन्सको 17.5 करोडको शेयर कारोबार भएको छ। समाचार नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण फुटबलमा थाइल्याण्डको क्लब चोनबुरी एएफसीसँग पराजित भएको छ। चोनबुरी स्टेडियममा भएको खेलमा नेपाललाई घरेलु टोलीले 3-1 गोल अन्तरले हराएको हो। चोनबुरीका लागि फान्तमित पनात, रेनाटो केलिक र नाटापोङले 1-1 गोल गर्नुभयो। नेपालका लागि दर्शन गुरुङले 1 गोल मात्र फर्काउनु भयो। खेलको 24औं मिनेटमा फान्तमितले गोल गर्दै चोनबुरीलाई सुरुवाती अग्रता दिलाउनु भएको थियो। 65औं मिनेटमा रेनाटोले गोल गर्दै चोनबुरीलाई 2-0 ले अग्रता दिलाउनु भयो। खेलको 83औं मिनेटमा दर्शनले गोल गर्दै नेपाललाई 2-1 को स्थितिमा ल्याइ पुर्याउनु भयो। त्यसपछि खेलको इन्जुरी समयमा नाटापोङले गोल गर्दै घरेलु टोलीलाई 3-1 को सहज जित दिलाउनु भयो। नेपालले यसअघि थाइल्याण्डसँग मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल 2-0 ले पराजित भएको थियो। एएफसी एसियन कप छनौटको तेस्रो चरणको तयारीका लागि नेपाल मैत्रीपूर्ण खेल्न थाइल्याण्ड गएको हो। एसियन कप छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। नेपालको समूहको छनौट खेलहरूमा कुवेतमा आयोजना हुनेछ। छनौट खेलहरू जुन 8 देखि 14 तारिकसम्म हुनेछ। नेपालले जुन 8 मा जोर्डनसँग
खेल्दै छनौटको सुरुवात गर्नेछ। दोस्रो खेलमा नेपालले जुन 11 मा कुवेतको सामना गर्नेछ भने जुन 14 मा इन्डोनेसिया विरुद्ध खेल्नेछ। अब मौसम समाचार। देशको पहाडी भेगमा आंशिकदेखि सामान्य बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 बागमती गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्यानसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। चीनसँग BRI लगायतका परियोजना कार्यान्वयन गर्न अध्यक्ष द्वय ओली र दाहालको माग, चीन विरोधी गतिविधि हुन नदिने दाहालको आश्वासन। चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणलाई उचित सदुपयोग गर्न नसकेको डाक्टर झाको आरोप, द्विपक्षीय वार्तामा BRI योजना नपर्नु दुःखद भएको टिप्पणी। बर्दियामा म्यादी प्रहरीका लागि आवेदन दिनेको संख्या 4 गुणाले बढी, 1539 पदका लागि खोलिएकोमा 7000 बढीको दरखास्त। साताको पहिलो दिन नेप्से परिसूचक 41 अङ्कभन्दा बढीले गिरावट, 13 उपसमूहमध्ये निर्जीवन बीमा बाहेक अन्य सबै उपसमूहको परिसूचक घट्यो। र रुसको धम्कीले नेटो सदस्यहरू डराएको युक्रेनका राष्ट्रपति जेलेन्स्कीको आरोप, लडाकु विमान र ट्याङ्क सहयोग गर्न आग्रह। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।